छैन त जान्न 3G कटिङ भनेको अब यो पहिलोचोटि चुडालेपछि यहाँबाट आउँछ नि यहाँबाट आउने अर्को जेनेरेसन भनेको सेकेन्ड जेनेरेसन हो के तर बतिला पनि अति धेरै छ यहाँ मेल पार्ट र फिमेल पार्ट चिन्नुहुन्छ नि हजुरले हैन कुन चाहिँ हो भन्नु त अब यो मेल पार्ट हो यो सबै हो यो पनि हो त्यसैसँग बतिला आएको थाहा छ फिमेल पार्ट छैन क्या दुईटा थियो अलि एउटा लाछ खै त्यो त ठुलो भइसकेको हो बतिला त यहाँ भर्खर आउँदैछ यहाँ आउँदैछ बतिला ओ यो यहाँ दुईटा बतिला आयो नि ओ यो चाहिँ खास फल्ने यो यता पनि आछ सर बतिला यसो पनि आयो बतिला हैन हो यिनीहरु चाहिँ भाले भाग भयो फल लाग्ला नि त रोला नि हजुर रहन्छ फेरि अझै त्यसलाई माथिको पनि चुडाल्दिनु अलि ढिलो भइसक्यो छ तपाईको त्यही ढिलो भइसक्यो है यो